विकास निर्माणको बजेट खर्च नहुने नियति चालू आर्थिक वर्षमा पनि दोहोरिँदै 11 महिनामा पुँजीगत खर्च 37% सीमित। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे सबै तथ्य बाहिर ल्याउनु पर्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको माग। प्रधान सेनापति शर्मा 15 दिनका लागि विदेश भ्रमणमा। लेबनान र सिरियाको भ्रमणपछि अमेरिका जाने। दाङको तुलसीपुरमा एक युवतीमाथि सामूहिक बलात्कार घटनामा संलग्न भएको आशंकामा 2 जना पक्राउ। अफगानिस्तानको काबुल स्थित सिख मन्दिरमा आक्रमण, 3 जनाको मृत्यु। र एसएससी महिला टी20 च्याम्पियनशिपमा नेपालको लगातार दोस्रो जित, कुवेत 25 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। चालू आर्थिक वर्षको 11 महिना सकिँदा विकास निर्माणका लागि छुट्याइएको बजेट अर्थात पुँजीगत खर्च यो वर्ष पनि जम्मा 37% सीमित बनेको छ। पुँजीगततर्फ विनियोजित 3 खर्ब 78 अर्ब मध्ये असार 3 गतेसम्म 1 खर्ब 40 अर्ब हाराहारीमा मात्रै खर्च भएको छ। केन्द्रकै जस्तो प्रदेशमा पनि पुँजीगत खर्चको मामिलामा निकै पछि परेका छन्। साथै प्रदेशमा पुँजीगत खर्च मुस्किलले 35% हाराहारीमा भएको छ। ढिलो गरी आएको प्रतिस्थापन बजेट, निर्माण व्यवसायको आन्दोलन तथा निर्माण सामग्री आपूर्तिमा भएका ढिलाइ लगायतका कारण पुँजीगत खर्चमा असर परेको सरकारको दाबी छ। विकास निर्माणका लागि छुट्याइएको पुँजीगत खर्चमा अपेक्षित सुधार हुन नसकेपछि खर्च बढाउन अर्थ मन्त्रालयले गत वर्षको असार भित्रमा कानूनी गाँठो फुकाइसक्ने जनाएको थियो। त्यसका लागि सबै तयारी पूरा भएको र चालू वर्षमा विकास आयोजना सहज ढंगले अघि बढ्ने अर्थले दावी गरेको थियो। तर यो आर्थिक वर्षको असार 3 गतेसम्मको तथ्याङ्क अनुसार लक्ष्यको जम्मा 37% अर्थात 1 खर्ब 40 अर्ब रुपियाँ मात्रै खर्च हुन सकेको छ। सबैभन्दा बढी पुँजीगत खर्च गर्ने भौतिक योजना तथा निर्माण मन्त्रालयको बजेट नै जम्मा 41% मा सीमित छ। 1 खर्ब 56 अर्ब रुपियाँ विनियोजित बजेट मध्ये भौतिक मन्त्रालयको बजेट जम्मा 64 अर्ब खर्च भएको छ। गत असार 1 गते प्रतिनिधि सभामा आगामी बजेटमा उठेका प्रश्नको जवाफ दिने क्रममा भौतिक योजना तथा निर्माण मन्त्री रेणु यादवले सार्वजनिक खरिद नियमावलीमा देखिएको कानूनी जटिलता र ठेकेदारको लापरवाहीका कारण विकास बजेटमा अपेक्षित खर्च हुन नसकेको सुनाएकी थिइन्। ठेकेदारहरूको कारणले पनि हामी धेरै ठाउँमा सडक बनाउन सकेनौं। 10 वर्ष ठिक्का लिएको ठेकेदारहरूले पटक पटक यसलाई टाइम बढ़ाउने, यदि काम भएन भने मुद्दा हाल्ने, मुद्दामा चाहिँ अदालतले स्टे अर्डर गरेर त्यो सडकले फेरि जीर्ण अवस्थामा पुर्याउने जुन चलन थियो। एक ठेकेदार 50 टा 100 टा जुन ठिक्का लिने प्रावधान थियो, त्यो ठिक्का लिएर सबैको मोबिलाइजेसन 20% उठाएर आफ्नो घर व्यवहार बिजनेस गर्ने जुन परम्परा थियो, त्यसले हाम्रो देशको एक पूर्वाधारले एकदम जर्जर अवस्था बनाएको जुन अवस्था थियो, त्यसले चाहिँ यो नियमावली बनेपछि मलाई लाग्छ आगामी दिनमा यसलाई चुस्त दुरुस्त र एकदम समय अनुसार यो काम हुन्छ भन्ने म मान्यज्यूहरूलाई आग्रह गर्न चाहे। गत वर्ष पनि असारको दोस्रो सातासम्ममा पुँजीगत खर्च जम्मा 45% मा सीमित भएको थियो। 3 खर्ब 52 अर्ब रुपियाँ विनियोजित पुँजीगत खर्च मध्ये असार दोस्रो सातासम्ममा 1 खर्ब 56 अर्ब रुपियाँ मात्रै खर्च हुन सकेको थियो। बजेटको संरचनागत समस्या र अख्तियारको डरका कारण अपेक्षा अनुसारको खर्च हुन नसकेको आर्थिक विश्लेषक हरि रोकाको ठहर छ। खर्च गर्ने प्रोक्योरमेन्ट एक्ट जुन छ त्यो पनि तपाईको चाहिँ एकदम अप्ठ्यारो बनाएका छन्, जसले गर्दाखेरि त्यही लुपहोल्सहरू राखेर त्यसभित्र तपाईको चाहिँ खाने एउटा प्रयोजनको कुरा पनि चल्छ। अनि त्यसमा अर्को एउटा अख्तियार भन्ने एउटा छ, त्यसले पनि कहाँनिर डाम्न पाइन्छ भनेर ऊ पनि कुदी हुन्छ। यसरी तपाईको एकदम यति धेरै अप्ठ्याराहरू बनाइएका छन्, जसले गर्दाखेरि पुँजीगत खर्च गर्न सक्ने क्षमता हुँदैन। संवैधानिक व्यवस्था अनुसार जेठ 15 मै आउने बजेट साउनबाट कार्यान्वयन सुरु हुने भए पनि पहिलो त्रैमासिक त्यसैखेर जाने गरेको छ। स्पष्ट योजना र नीतिगत तयारी नहुँदा बजेट कार्यान्वयनको पहिलो 3 महिना शून्य उपलब्धिमा खेर जाने सरकारवाला बताउँछन्। विकास निर्माणका लागि छुट्याइएको रकम खर्च नहुने समस्या नेपालको हकमा दीर्घ रोग जस्तै देखिएको छ। राजनीतिक उतार चढाव भएका बेलामा होस् या स्थायी सरकार भएका बेलामा पुँजीगत खर्चको हालत उस्तै छ। चालू आर्थिक वर्षको 11 महिनामा 37% मात्रै खर्च गरेको सरकारले असार मसान्तसम्ममा 70% खर्च हुने दावी गरेको छ। सरकारको दावी मान्य हो भने पनि अबको करिब 1 महिनामा 33% हाराहारीमा
पुँजीगत खर्च गर्नुपर्ने चुनौती देखिएको छ। यद्यपि अन्य सरकारवाला मन्त्रालयले खर्च गर्न नसक्दा समस्या भएको सचिव मधु मरासिनीको तर्क छ। संघीय सरकारको जस्तै प्रदेशहरूमा पनि पुँजीगत खर्चको अवस्था उस्तै छ। साथै प्रदेशको पुँजीगत खर्च मुस्किलले 35% हुन सकेको छ। मुलुकको बजेटरी प्रणाली नै जनताको अपेक्षासँग तालमेल नहुने तथा उत्पादन र रोजगारी सृजनामा प्रत्यक्ष संलग्न हुन नसक्दा पनि समस्या भएको विश्लेषक रोकाको भनाइ छ। जुन पुँजीगत खर्च गर्ने भनेको चाहिँ आम मान्छेको पक्षमा खर्च गरिने कुरा हो र उनीहरू सहभागी हुने कुराहरू हुन्। हामी कहाँ तपाईँको चाहिँ नि यो खर्च गर्ने जुन परिपाटी छ, जस्तो बाटो बनाउने, पुल बनाउने, स्कुल बनाउने वा तपाईँको कुलो बनाउने, नहर बनाउने, यस्ता खर्चहरू चाहिँ तपाईँको यस्तो एकदम अप्ठ्यारो बनाइएको छ र त्यसलाई एकदम धेरै मेसिनरीहरू प्रयोग गरिन्छन्। त्यसले सामान्य मान्छेको जीवनसँग जोडिँदैनन्। मुलुकमा यसै पनि चालु र पुँजीगत खर्चको खाडल ठूलो छ। 65 देखि झण्डै 70% सम्म चालु खर्च छुट्याउँदा सरकारले मुस्किलले 24% विकास निर्माणका लागि छुट्याउने गरेको छ। त्यो पनि खर्च हुन नसक्दा मुलुकको विकास भने सधैँ पछाडि पर्ने गरेको छ। यति मात्र होइन, बजेट कार्यान्वयन प्रक्रियाको संरचनागत जालो छिचोल्न नसक्दा यसले आर्थिक वृद्धि, पुँजी निर्माण, उत्पादकत्व र रोजगारीमा समेत गम्भीर असर गर्दै लगेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्ता। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीलाई लिएर विवाद बढ़िरहेका बेला सत्तारूढ़ गठबन्धनका एक प्रमुख नेताले सो कार्यक्रमबारे सत्य तथ्य बाहिर ल्याउनु पर्ने माग गरेका छन्। एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एसपीपी बारे अन्यल देखिएकाले यथार्थ बाहिर ल्याउनु पर्ने बताउनु भएको हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै नेता नेपालले भन्नुभयो, नेपाली सेनाका प्रमुखले नै हस्ताक्षर गरेको अनि त्यो हस्ताक्षर गरेको भइसकेपछि कुन सरकारको पालामा कुन प्रधानको व्यक्ति प्रधानमन्त्री हुँदाखेरि भन्ने कुरा पनि उठ्यो। उड्दै जाँदाखेरि फेरि संसदमा जसले आवाज उठाएका थिए, जोरदार रूपमा हंगामा गरेका थिए, त्यही पार्टी जोडिएको कुराहरू आएको छ। अब त हामी बडा अलमलमा परेका छौँ कि सबैले बिर्सिने औषधि खाए, या त कुराहरू लुकाइयो, या त त्यो कागजमा केही छैन भने होइन किन भनियो, अनि किन त्यस कुराले यथार्थ बाहिर आउन सकेन। त्यस हुनाले यसको यथार्थ कुराहरू बाहिर आओस्। मुलुकको हित विपरीत हुने कुनै पनि सम्झौताको विरोधमा कम्युनिष्ट पार्टीहरूले लगातार आवाज उठाएको नेता नेपालको भनाइ थियो। सत्ता गठबन्धनका नेताहरूको आग्रहपछि प्रधानमन्त्री शेरबहादुर देउवाले एसपीपी अघि नबढाउने प्रतिबद्धता जनाएको एकीकृत समाजवादीका अध्यक्ष नेपालले बताउनुभयो। फरक प्रसंगमा उहाँले अमेरिकी सहायताको एमसीसी परियोजना सम्बन्धी सम्झौता अनुमोदन गर्न एकीकृत समाजवादीका सांसदहरूको पद खारेज गर्नुपर्ने शर्त अघि सारिएको दावी गर्नुभएको छ। एमाले नेतृत्वप्रति संकेत गर्दै नेता नेपालले सो शर्त प्रधानमन्त्री देउवाले अस्वीकार गरेको बताउनुभयो। तत्कालीन समयमा स्वयं प्रधानमन्त्री शेरबहादुर देउवा अप्ठ्यारो अवस्थामा पुगेर उहाँलाई एउटा राखिएको थियो शर्त। त्यो शर्त भनेको के हो भने नेपाल कम्युनिस्ट पार्टी समाजवादीका 14 जना सांसदलाई संसद सदस्यबाट खारेज गर्न हामी निश्चित रूपमा एमसीसी लाई पारित गर्नका लागि सहयोग गर्न तयार छौं। तर यो शर्त सुनिसकेपछि शेरबहादुरजी प्रधानमन्त्रीले मान्नु भएन। उहाँले भन्नुभयो कि जुन जसको सहयोगबाट नेपालको राजनीतिलाई प्रतिगमनको बाटोबाट अग्रगमनको बाटोमा लानका लागि हामीले सफलता हासिल गरेका छौं, त्यो शक्तिप्रति हामी विश्वासघात गर्न सक्दैनौं। नेपाली सेनाका सेनापति प्रभुराम शर्मा 2 साता लामो विदेश भ्रमणमा जानुभएको छ। सेनापति शर्माको नेतृत्वमा रक्षा सचिव सहित 7 जनाको टोली आज लेबनान गएको नेपाली सेनाले जनाएको छ। द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति स्थापनाका लागि खटिएका सैनिकहरूको हौसला बढाउन तथा राष्ट्रसंघीय मिशनका विविध पक्ष र भावी योजनाबारे जानकारी लिन सेनापति शर्मा सहितको टोली लेबनान गएको हो। शर्माले असार 10 गतेसम्म नेपाली सेना तैनाथ रहेको लेबनान र सिरिया स्थित शान्ति मिशनको निरीक्षण भ्रमण गर्नुहुनेछ। सेनाका अनुसार भ्रमणका क्रममा प्रधान सेनापति शर्माले लेबनान र सिरिया स्थित मिशनका उच्च पदस्थ अधिकारीहरूसँग भेटघाट गर्नुहुने तय भएको छ। त्यसपछि असार 13 गते शर्मा त्यतैबाट अमेरिका भ्रमणमा जाने नेपाली सेनाले जनाएको छ। सैनिक मुख्यालयका अनुसार 4 दिनको अमेरिका भ्रमणपछि सेनापति शर्मा असार 19 मा स्वदेश फर्कनुहुनेछ। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीलाई लिएर देशभित्र विवाद भइरहेका बेला सेनापति अमेरिका जान लाग्नु भएको हो। सेनापति शर्माले संसदीय समितिमा धारणा राख्दै अमेरिका भ्रमणमा कुनै समझदारी वा सम्झौता नहुने बताइसक्नु भएको छ।
दाङको तुलसीपुरमा एक युवतीमाथि सामूहिक बलात्कार भएको छ। 25 वर्षीय युवतीमाथि तुलसीपुर 9 दोघरे स्थित एक घरभित्र सामूहिक बलात्कार भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक बखत बहादुर साईले जानकारी दिनुभयो। घटनामा संलग्न भएको आशंकामा तुलसीपुरका 24 वर्षीय शंकर विक र 23 वर्षीय कमल चौधरी पक्राउ परेका छन्। अन्य 2 जना भने फरार भएका छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। पीडित युवतीले घटनाबारे परिवारलाई जानकारी गराएपछि प्राप्त सूचनाका आधारमा 2 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। युवतीको राप्ती प्रादेशिक अस्पतालमा उपचार भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। ती युवती सुस्त मनस्थितिको भएको बताइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 5 देखि 12 वर्ष उमेर समूहका बालबालिकालाई ढुक्क भएर कोरोना संक्रमण विरुद्धको खोप लगाउन आग्रह गरेको छ। विश्व स्वास्थ्य संगठन अन्तर्गत कोभ्याक्स सुविधा मार्फत अमेरिकाले पठाएको फाइजर खोप सुरक्षित भएकाले आफ्ना बालबालिकालाई ढुक्क भएर लगाउन मन्त्रालयले अभिभावकलाई आग्रह गरेको हो। स्वास्थ्य सेवा विभागका महानिर्देशक दिपेन्द्र रमन सिंहले कोभिड-19 संक्रमण विरुद्ध बस्न सबैले खोप लगाउनु पर्ने बताउनुभयो। सरकारले पहिलो चरण अन्तर्गत 27 जिल्लामा आगामी बिहिबारदेखि एक साताका लागि खोप अभियान सञ्चालन गर्दैछ। त्यसपछि 50 जिल्लामा दोस्रो चरणको अभियान शुरू गर्ने मन्त्रालयको तयारी छ। यसैबीच अमेरिकाले नेपालका लागि 84 लाख डोज फाइजर खोप पठाउने भएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। रेडियो कान्तिपुरको विशेष कार्यक्रम सलाम जिउँदो इतिहासलाई अन्तर्गत आज वरिष्ठ गीतकार डाक्टर भोला रिजाललाई सम्मान गरिएको छ। नेपाली कला क्षेत्रमा योगदान पुर्याएका स्रष्टाहरूलाई सम्मान गर्ने कार्यक्रममा यो पटक गीतकार रिजाललाई सम्मान गरिएको हो। डाक्टर रिजालका 365 भन्दा बढी गीत सार्वजनिक भएका छन्। आजको कार्यक्रममा रूपक डोटेल, टीका परसाई, सरिता साई, भविन ढुङ्गाना, कपिल कस्पाल, लसता जोशी र नरहरि प्रेमीले डाक्टर रिजालका गीतहरू प्रस्तुत गरेका थिए। त्रिशुली बगेर मर्स्याङमा झरेछ। सफलता प्राप्त गर्नुभन्दा प्राप्त सफलतालाई जोगाउन कठिन हुन्छ। कुनै पनि सफल व्यक्तिका लागि आफ्नो बरकत, कृत्य अनि त्यसबाट प्राप्त अग्लाई बचाउनु र सम्बन्धित क्षेत्रमा दत्तचित्त भएर लागिरहनु चुनौतीपूर्ण हुन्छ। तर यी सबैमा अब्बल साबित भएको नाम हो डाक्टर भोला रिजाल। नामको पछाडि कुनै विशेषण नै जरुरत नपर्ने व्यक्तित्व हुन् रिजाल। स्त्री रोग विशेषज्ञ, एक कुशल गीतकार, गायक, कथाकार अनि चलचित्र निर्माताको पहिचान बनाएका रिजाललाई आफ्नै कर्मले चर्चित हस्ती बनाए। 5 दशक भन्दा लामो समयदेखि नेपाली कविता, गीति लेखन, चलचित्र लेखन एवं निर्माणका क्षेत्रमा अविच्छिन्न रूपमा रिजालले दिएको योगदान अतुलनीय छ। लेखनदेखि गायनसम्मका कला रिजालका नियमित कर्म हुन्। बाल्यकालदेखि नै साहित्यिक र सांगीतिक पारिवारिक माहौलमा हुर्केका उनले बुवा, हजुरबुवाको सान्निध्यतामा आफूलाई कलामा समर्पित गरेका थिए। काली प्रसाद रिजालको भाइ, जन्य प्रसाद रिजालको छोरा र मेरो राधा प्रसाद रिजाल पनि कवि, महाप्रसाद रिजाल पनि कवि, रमा प्रसाद रिजाल पनि कवि होइन, लक्ष्मी प्रसाद रिजाल पनि कवि। यसरी उहाँहरूको एउटा छाप जुन पर्यो होइन, त्यसले गर्दाखेरि मैले चाहिँ यो साहित्य संगीततिर पनि धरान पब्लिक हाई स्कुलमा हुँदैदेखि मैले भाग लिन थालेँ। नेपाली संगीत क्षेत्र होस् वा नेपाली चलचित्र नै किन नहोस्, दुवैले लामो इतिहास काटे पनि 5 दशक पुराना केही गीत अझै पनि उत्तिकै लोकप्रिय छन्। ती अधिकांशमा रिजालका रचना जीवन्त छन्। मेरो देश डुब्नै लाग्यो, किनारे लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। रिजालले निर्माण गरेका चलचित्रले नेपाली सिने जगतको आधा शताब्दीलाई गरिमामय बनाएको छ। रिजाललाई साहित्य र चिकित्सा विधा परिपूरक लाग्छन्। डाक्टर रिजालका रचनामा प्रेम छ, भ्रष्टाचारको विरोध छ, स्वास्थ्य कर्मीको गुणगान छ, सरल लेखनमा मिठो अभिव्यक्ति दिन रिजाल माहिर छन्। संगीतज्ञ नारायण ओली डाक्टर रिजालको योगदानलाई तुलनै गर्न नमिल्ने बताउँछन्। नेपाली सांगीतिक अनि सिने क्षेत्रलाई आजको बिन्दुसम्म पुर्याउन रिजालले दिएको योगदान अजम्बरी रहेको ओलीको बुझाइ छ। सरली लेखनमा मिठो अभिव्यक्ति हो त्यो, र उहाँ आफू पनि सानैदेखि भाका हाल्ने भएकोले गर्दाखेरि टोटल्ली कम्पोजरहरूलाई चाहिँ जसरी हाले पनि हुन्छ यो गीत भनेर अरूले दिए जस्तो गरेर दिनुहुन्न। चिकित्सा क्षेत्रमा समेट्न गाह्रो विषयलाई रिजालले आफ्ना गीत, कविता, चलचित्र अनि कथा मार्फत प्रस्तुत गर्ने गरेका छन्। जुनसुकै विधाबाट सचेतना फैलाउन सकिने रिजाल बताउँछन्। बोलेर मात्रै भन्दा यदि चलचित्रको माध्यमबाट हामीले यी जनचेतनाका कुराहरू फैलाउन सक्यौं भनेदेखि अझ राम्रो
हुन्छ भनेर मैले स्टोरीहरू लेख्न थालेँ। रिजालले नेपाली साहित्य तथा संगीतलाई जीवन मात्र दिएनन्, त्यो जीवनमा श्वास समेत भरे, जसको औंला समाएर आजसम्म पनि स्रष्टाहरू ताते गर्दैछन्। सिने, सांगीतिक वा चिकित्सा क्षेत्रमा पुराना र नयाँ पुस्ताबीच अनुभव, शैली अनि समग्र पुस्तान्तरणका लागि डाक्टर रिजालको भूमिका अहम छ। नयाँ पुस्तामाझ आफ्नै शैलीमा भिज्न यिनी खुब रुचाउँछन्। शब्दहरूको मर्मलाई बुझिदिएर अनि संगीतमा ढालिदिनुहुन्छ, त्यो चाहिँ अझै मलाई मनपर्छ। स्त्री रोगको क्षेत्रमा भोला रिजालको नाम आफैमा ब्रान्ड बनिसकेको छ। कतिसम्म भने कसैले त सन्तानेश्वर महादेव भनी उपाधि समेत दिएका छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हजारौं बिरामीको उपचार गरेर जीवनदान अनि अलौकिक सन्तान सुख दिन सफल भोलाको नामै सुनेर पनि नेपालका मात्र होइन, जर्मनी, जापान, अमेरिका लगायतका बिरामी समेत सम्पर्कमा जोडिन्छन्। दार्चुलादेखि अहिले जहाँ हाम्रो लिपुलेक र कालापानीका कुरा गर्छौं, त्यहाँका बिरामीहरू समेत पनि भोला रिजाललाई जचाउन आयो भनेदेखि चाहिँ बच्चा भइहाल्छ होइन भनेर जो आउनुहुन्छ नि, आउँदाखेरि मलाई यस्तो खुसी लाग्छ। मेरा 18-20 वर्षदेखि निसन्तान भएर बसेकाहरूको कोख जब भरिन्छ र बच्चा हुन्छ होइन, त्यतिखेर मलाई जुन आनन्द प्राप्त हुन्छ नि, त्यो कसैले कोहीसँग कम्पेयरै गर्न सक्दैन। 75 वर्षीय रिजालमा अझै तन्नेरीको जस्तै उत्साह छ। अस्पतालमा बिरामी माझ होस् वा नेपाली गीत, संगीत, सिने अनि साहित्य क्षेत्रको श्री वृद्धिमा उनी तल्लीन छन्। उनको योगदान र उत्साहलाई रेडियो कान्तिपुर सलाम गर्दछ। मेरो गाउँले साथीलाई। सुर्खेतमा छुट्टाछुट्टै दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। गुरुबाकोट नगरपालिका 9 स्थित भालुखोला चौपारी डाँडामा मालबाग ट्रक दुर्घटना हुँदा रुकुम पश्चिमका 24 वर्षीय भीमबहादुर नेपाली र जाजरकोटका 24 वर्षीय मिलन गुरुङको मृत्यु भएको प्रहरीले जनाएको छ। भीमबहादुर सो ट्रकका चालक हुन्। प्रहरीका अनुसार ट्रक सड़कबाट करिब 50 मिटर तल खसेको थियो। त्यस्तै वीरेन्द्रनगर नगरपालिका 4 मूलपानी चोकमा मोटरसाइकलले ठक्कर दिँदा घाइते भएका हुम्लाको चङ्केली गाउँपालिकाका 24 वर्षीय हरिबहादुर एडीको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। रूपन्देही जिल्ला समन्वय समितिमा सत्तारूढ गठबन्धनको प्यानल विजयी भएको छ। गठबन्धनबाट नेपाली कांग्रेसका प्रमुख पदका उम्मेद्वार उमाकान्त चापागाई 20 मत ल्याई विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका नरबहादुर घरती मगरले 12 मत ल्याउनु भएको हाम्रा सहकर्मीले जनाएका छन्। 32 मत रहेको जिल्ला समन्वय समितिको उपप्रमुखमा लोकतान्त्रिक समाजवादी पार्टीका रामकृपाल धोबीले 16 मत सहित जित हात पार्नु भएको छ। उहाँका प्रतिद्वन्दी एमालेकी पवित्रा देवी श्रेष्ठले 15 मत प्राप्त गर्नुभयो। कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो। कञ्चनपुर डायरीबाट भवानी भट्टको नमस्कार। जिल्लामा रोपाई सुरु भइसक्दा पनि कृषकहरूले अझै मल पाउन नसकेको गुनासो गरेका छन्। कतिपय कृषकहरूले मल बिना नै रोपाई सुरु गरेका छन्। कृषकहरू चर्को मूल्य तिरेर भारतबाट अवैध रूपमा आयात भएको मल प्रयोग गर्न बाध्य भएका छन्। कञ्चनपुरमा मल आपूर्ति गर्दै आएको कृषि सामग्री कम्पनी लिमिटेडले तत्काल रासायनिक मल आउने सम्भावना नरहेको जनाएको छ। लिमिटेडका कार्यालय प्रमुख बलबहादुर शाहले अहिले आवश्यक पर्ने डीएपी मल आउने सम्भावना निकै कम भएको बताउनुभयो। कृषकहरू दिनौं मलका लागि लिमिटेडमा धाउने गरेका छन्। किसानले समयमै मल उपलब्ध नभए उत्पादन खस्किने भन्दै तत्काल मलको जोहो गरिदिन सम्बन्धित निकायमा ताकेता गरेका छन्। पश्चिम तराईमा लामो समयदेखि वर्षा नहुँदा गर्मी अत्यधिक बढेको छ। गर्मीका कारण बालबालिकादेखि वृद्धवृद्धाहरू प्रभावित भएका छन्। गर्मी बढेकै कारण केही स्थानीय तहले विद्यालयमा बिदा दिएका छन्। हेमदत्त नगरपालिका, बेदकोट र कृष्णपुर नगरपालिकाले 2 सातादेखि विद्यालय बन्द गराएका छन्। जलवायु तथा मौसम विज्ञान विभागको फिल्ड कार्यालय अत्तरियाका अनुसार कैलाली र कञ्चनपुरमा 2 सातादेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। केही दिन यता तापक्रम बढ्ने क्रममा रहेको फिल्ड सहायक सिंगल चौधरीले बताउनुभयो। कञ्चनपुरको दोदरा चाँदनी क्षेत्रमा उत्पादन भइरहेको परवलले बजार पाउन थालेपछि यहाँका कृषकहरू खुसी भएका छन्। दोदरा चाँदनीमा उत्पादन भएको परवल महेन्द्रनगरसँगै धनगढी र नेपालगञ्जसम्म खपत हुन थालेको छ। 2 दशक अघिसम्म दोदरा चाँदनीमा परवल खेती ठूलो मात्रामा हुने गर्दथ्यो। उक्त परवल भारतको दिल्लीसम्म पुग्थ्यो, तर भारतले विभिन्न बहानामा परवल आयातमा कराई गरेपछि यसको खेती नै प्रभावित भएको थियो।
तोदा चाँदनी नगरपालिकातर्फ महाकाली नदी किनारको तटबन्ध मर्मत तथा भरानको काम सुरु भएको छ। नेपाल भारत सीमा नजिकै बैलबन्दको तटबन्धमा बाढीले भत्काएको 4वटा स्पर पुनर्निर्माण भइरहेको जनताको तटबन्ध कार्यालयले जनाएको छ। यसैगरी झोलुङ्गे पुलको दक्षिणतर्फ तटबन्ध होचो भएर बाढी बस्तीमा पस्ने जोखिम भएका कारण भरानको काम भइरहेको जनताको तटबन्ध कार्यालय महेन्द्रनगरका इन्जिनियर अरुण शाहले बताउनुभयो। स्पर र तटबन्ध भरानका लागि 3 करोड बढीमा ठेक्का सम्झौता भएको छ। हवस् त कञ्चनपुर डायरी आजलाई यति नै। भवानी भट्ट बिदा हुन्छु, नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। धादिङको धुनीबेसी नगरपालिका 6 धारके बजारमा रासायनिक मल बोकेको ट्रक स्थानीय किसानहरूले कब्जामा लिएर मल जफत गरेका छन्। भारतबाट भन्सार छली गरेर ल्याइएको भन्दै धारकेका किसानहरूले मल कब्जा गरेका हुन्। मलको अभाव भोगिरहेका किसानहरूले पृथ्वी राजमार्गको बीच सड़कमै ट्रक नियन्त्रणमा लिएर मल नियन्त्रणमा लिएको हाम्रा सहकर्मीले जनाएका छन्। राजमार्गमा जम्मा भएका करिब 500 स्थानीय किसानले जबरजस्ती ट्रकबाट मल लिएका थिए। उनीहरूले मल कब्जा गर्ने क्रममा प्रहरीले लाठीचार्ज समेत गरेको थियो। लगानी जुटाउन नसक्दा माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माण अन्यलमा परेको छ। आयोजना निर्माणको जिम्मा पाएको भारतीय कम्पनी जीएमआरले लगानी जुटाउन नसक्दा निर्माण प्रक्रियामा ढिलाइ भएको हो। सन् 2006 मा प्रतिस्पर्धाबाट निर्माण अनुमति प्राप्त गरेको जीएमआरले अहिलेसम्म आयोजनाको न्यूनतम पूर्वाधारको काम समेत गर्न सकिरहेको छैन। माथिल्लो कर्णाली बचाउ अभियानका संयोजक कमल विक्रम साईले आयोजनाको म्याद थप गर्नुभन्दा सम्झौता खारेज गरेर सरकारले आफैले निर्माण गर्नुपर्ने बताउनुभयो। आयोजनाका प्रमुख राकेश श्रेष्ठले भने म्याद थप नहुँदा जग्गा लेनदेनको काम रोकिएको बताउनु भएको छ। आयोजनाका लागि 1 खर्ब 16 अर्ब रुपैयाँ खर्च हुने अनुमान छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानको काबुल स्थित सिखहरूको मन्दिर अर्थात उपासना स्थल गुरुद्वारामा भएको आक्रमणमा परि 1 सर्वसाधारण सहित 3 जनाको मृत्यु भएको छ। मारिने मध्ये 1 अज्ञात आक्रमणकारी र 1 तालिबानी लडाकु रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आक्रमणका समयमा गुरुद्वाराभित्र 30 जना भन्दा बढी मानिस रहेको बताइएको छ। तालिबानको पूर्ण निगरानीमा रहेको घटनास्थलमा के कति हताहती भयो भन्ने पूर्ण विवरण भने यकिन भइसकेको छैन। मुसलमान बहुल राष्ट्र अफगानिस्तानमा 140 सिख धर्मावलम्बी रहेका छन्, जबकि सन् 1970 को दशकमा त्यहाँ सिख धर्मावलम्बीको संख्या 1 लाख भन्दा बढी थियो। सो गुरुद्वारा अफगानिस्तानमा बचेको अन्तिम गुरुद्वारा हो। युक्रेनमाथि आक्रमण शुरू गरेपछि पश्चिमा देशले रूस विरूद्ध लगाएका प्रतिबन्धलाई रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले विवेकहीन कार्यको संज्ञा दिनुभएको छ। सेन्टर पिटर्सबर्गमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उहाँले पश्चिमा मुलुकको कदमको चर्को आलोचना गर्नुभयो। पुटिनले भन्नुभयो, रूस विरूद्ध प्रतिबन्ध लगाउने देशकै लागि सो निर्णय अधिक हानिकार हुनेछ। पश्चिमी राष्ट्रले रूसले युक्रेनमाथि जारी राखेको आक्रमणको विरोधमा कैयौं प्रतिबन्धहरू लगाएका छन्। हालसम्म 50 बढी मुलुकले रूसमाथि प्रतिबन्ध लगाएका छन्। राष्ट्रपति पुटिनले रूसमाथिको प्रतिबन्धका कारण युरोपियन युनियनका आबद्ध विभिन्न 27 मुलुकले $400 अर्ब भन्दा बढी घाटा बेहोर्नुपर्ने दावी गर्नुभयो। खाद्य संकट बारे बोल्दै उहाँले रूसले अझै 5 करोड टन खाद्यान्न निर्यातको क्षमता राख्ने बताउनु भएको छ। प्रतिबन्धका कारण आफ्नो मुलुकलाई केही फरक नपरेको र आगामी दिनमा पनि कुनै बेफाइदा नहुने पुटिनको दावी रहेको थियो। यद्यपि पुटिन निकट अधिकारीले भने पश्चिमा राष्ट्रको प्रतिबन्धका कारण रूसी अर्थतन्त्रमाथि गम्भीर क्षति भइरहेको बताउँदै आएका छन्। कान्तिपुर डायरीमा अब एउटा खेल प्रसंग। मलेसियामा जारी एसएससी महिला टी20 च्याम्पियनशिपमा नेपालले लगातार दोस्रो जित हात पारेको छ। नेपालले आफ्नो दोस्रो खेलमा आज कुवेतलाई 25 रनले पराजित गरेको हो। 108 रनको लक्ष्य पाएको कुवेतलाई नेपालले 82 रनमा समेटेको थियो। सो क्रममा नेपालका लागि सीता मगरले 2 तथा अस्मिना कर्मचारी, संगीता राई र इन्दु वर्माले 1-1 विकेट लिएका थिए। यसअघि कुवेतले टस जितेपछि ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 107 रनको योगफल बनाएको थियो। कप्तान रुबिना छेत्रीले अभिजित 34 र इन्दु वर्माले 28 रनको योगदान गरेका थिए। त्यसबाहेक ज्योति पाण्डे 15, बिन्दु रावल 11, सीता मगर र काजल श्रेष्ठ 5-5 रनमा आउट भएका थिए। नेपालले हिजो पहिलो खेलमा भुटानमाथि 50 रनको जित निकालेको थियो। नेपालले अब आगामी सोमबार बहराइन र अन्तिम खेलमा मंगलबार हङकङसँग प्रतिस्पर्धा गर्नेछ। च्याम्पियनशिपमा नेपाल समूह बी मा परेको टोली हो। नेपालको समूहमा हङकङ, कुवेत, भुटान र बहराइन छन्। त्यस्तै समूह ए मा मलेसिया, युएई, ओमान
कतार र सिङ्गापुर छन्। च्याम्पियनसिपको फाइनल पुग्ने 2 टोलीले महिला T20 एसिया कप क्रिकेटमा छनौट हुने मौका पाउनेछन्। जाँदै मुख्य समाचार फेरि एकपटक। विकास निर्माणको बजेट खर्च नहुने नियति चालू आर्थिक वर्षमा पनि दोहोरिँदै 11 महिनामा पुँजीगत खर्च 37% सीमित। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे सबै तथ्य बाहिर ल्याउनु पर्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको माग। प्रधान सेनापति शर्मा 15 दिनका लागि विदेश भ्रमणमा। लेबनान र सिरियाको भ्रमणपछि अमेरिका जाने। दाङको तुलसीपुरमा एक युवतीमाथि सामूहिक बलात्कार, घटनामा संलग्न भएको आशंकामा 2 जना पक्राउ। अफगानिस्तानको काबुल स्थित सिख मन्दिरमा आक्रमण, 3 जनाको मृत्यु। र एसएससी महिला T20 च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो जित, कुवेत 25 रनले पराजित। अवस्था बेलुकी 8 बजे अर्को बुलेटिनका साथमा आउने नै छौं। तबसम्मका लागि सहकर्मी सन्तोष र म अनिल आज्ञा माग्छौं। नमस्ते।